पश्यतां पाण्डुपुत्राणां माचार्य महतीं चमुं व्यूढां द्रौपदपुत्रेण तव शिष्येण धीमता। दुर्योधनले आफ्ना आचार्य गुरु द्रोणाचार्यका समीप गएर भने, अब यहाँ प्रश्न उठ्छ कि आखिर दुर्योधन त राजा थिएनन्, राजा वचनम अब्रवीत भनेर दुर्योधनलाई राजा किन भने? श्रीमद् भगवत गीताका प्रत्येक शब्दहरू, प्रत्येक श्लोकहरू बहुतै महत्त्वपूर्ण छन्। यद्यपि राजा धृतराष्ट्र पाण्डव र कौरव दुवैका राजा थिए, तर उनी केवल नाम मात्रका राजा थिए। सम्पूर्ण शासनाधिकार, न्याय अधिकार, दण्डाधिकार दुर्योधनमा निहित थियो। त्यसै कारण यदि धृतराष्ट्र राजा थिए भनेदेखि युद्ध हुँदैन थियो, युद्ध रोक्न सक्थे। तर किनभने उनी केवल देखाउनको लागि राजा थिए, एउटा औपचारिक राजा थिए, त्यस कारणले उनको अधिकारमा युद्ध रोक्ने अथवा युद्ध गर्ने, दण्ड दिने, पुरस्कार दिने, कर दिने, कर लगाउने जस्ता अधिकार थिए। त्यस कारणले एक प्रकारले श्रीमद् भगवत गीतामा धृतराष्ट्रलाई माथि राजा भनिएको छैन, तर दुर्योधनलाई राजा भनिएको छ। किनभने राजकाजको अधिकार जसमा हुन्छ त्यही नै राजा हो। नेपालमै पनि त राणा शासनकालमा राजा औपचारिक थिए, सम्पूर्ण नाम चाहिँ राजाको हुन्थ्यो, तर राजकाजको अधिकार चाहिँ राणाहरूमा। ठिक यही कुरा चाहिँ दुर्योधनका पक्षमा लागु हुन्छ। दुर्योधन आफ्ना गुरु द्रोणाचार्यका समीपमा गए र प्रणाम गरे र हे आचार्य, पश्यैतान् पाण्डुपुत्राणाम् आचार्य महतीं चमुं व्यूढां द्रौपदपुत्रेण तव शिष्येण धीमता। हे आचार्य, तपाईका बुद्धिमान शिष्य द्रौपदपुत्र धृष्टद्युम्नद्वारा विवाहकारमा रचना गरिएको, भ्याइएको पाण्डुपुत्रको यो विशाल सेनालाई त हेर्नुहोस्। पश्यैताम्, पश्य एतान्, एतान् पश्य, हे आचार्य यो हेर्नुहोस्। पुत्राणाम, पाण्डुपुत्राणाम, पाण्डुका छोराहरू पञ्चपाण्डव, युधिष्ठिर, भीम, अर्जुन र सहदेव र नकुल, यिनी पञ्चपाण्डवहरू। आचार्यम महती चमुं, हे आचार्य, आचार्यम भनेको सम्बोधन गरिएको, महतीम भनेको ठुलो, चमुं भनेको सेना, व्यूढाम भनेको गठन गरिएको, रचना गरिएको द्रौपदपुत्रेण, द्रौपदका छोराको थिए त भन्दा दृष्टद्युम्न। तब शिष्येण, तिनी पनि तपाईँकै शिष्य हुन्, धीमताम बुद्धिमान। सो तपाईँहरूले हेर्नुभयो भने के पाउनुहुन्छ भनेदेखि यहाँ चाहिँ अलिकति दुर्योधनका मनमा चाहिँ आफ्नो, यदि तपाईँले हेर्नुभयो भनेदेखि 18 अक्षौणी सैन्यमा चाहिँ केवल 7 अक्षौणी सेना पाण्डव पक्षमा थियो, बाँकी अक्षौणी सेना त दुर्योधनका पक्षमा थियो। त्यही पनि आत्मविश्वास छैन जित्छु भन्ने। त्यही भएर महती चमुम, पाण्डवको त महती चमुम ठुलो सेना छ। आफ्नो 18 अक्षौणीमा 7 घटाइदिँदा कति बाँकी रह्यो? 11-12 अक्षौणी सेना आफूले आफूलाई सानो देख्छ। जुन लोभी पापी हुन्छन् नि, लोभी पापीले आफूलाई कम आँक्ने गर्छ।
उनको मनमा हमेशा डर हुन्छ, चिन्ता हुन्छ, किनभने उसलाई थाहा छ पाप कर्म मैले गरेको। त्यही भएर पाप कर्म गर्ने व्यक्तिलाई कहिल्यै पनि शान्ति मिल्दैन। र अर्को कुरा, श्रीमद्भगवत गीताले धर्म र अधर्मको सन्दर्भलाई जोडेर पाण्डवहरू धर्मयुद्ध लडिरहेका छन् भनेदेखि कौरवहरू अधर्मको पक्षमा लडिरहेका छन्। अधर्मको पक्षमा लड्नेहरू, उदाहरणको लागि हामी अदालतमा जानु कुनै मुद्दा पर्यो र मुद्दा हाल्नेलाई पनि थाहा छ गल्ती छैन अर्को पक्षको, र अब जो त्यो मुद्दामा फँसेको छ उसलाई त थाहा छँदैछ गल्ती छैन भन्ने कुरा। प्रक्रियागत रूपमा मुद्दा लडिन्छ। मानौ मुद्दा हाल्नेवालाले दाबी अनुसार जित्यो भने, तर यो सबै प्रक्रिया हेर्नुभयो भने तपाईँले झुट, एउटा प्रक्रियात्मक रूपले अदालतबाट उसले जित्ला, सुविधा पाउला तत्कालिक रूपमा, तर आखिरी मुद्दा सुरु गर्नु नै, गल्ती नै नभएको मुद्दा सुरु गर्नु, त्यो मुद्दालाई जित्नु, यिनी सबै प्रक्रियाहरूमा झुट बाहेक अरू के छ? असत्य बाहेक केही छैन। अनर्थ हो, त्यो असत्य हो। पाण्डवहरूले त कौरवहरूसँग 5वटा गाउँ भए पनि दिनुस् न भनेर भगवान श्रीकृष्ण जानुभएको थिए नि त सन्धि गर्न, तर अर्जुनले माने, कौरवहरूले मानेन, दुर्योधनले मानेन, अन्ततः युद्ध भयो। यहाँ बुझ्नुपर्ने कुरा के हो भने पाण्डवहरू युद्धको लागि जिम्मेवार छैन। पाण्डवहरू कति पनि युद्धको लागि जिम्मेवार छैन। उनीहरूले त सकेसम्म 5 गाउँ दिए पनि हामी युद्ध लड्दैनौँ भनेका थिए। युद्धको लागि जिम्मेवारी को छ? जसले युद्धको लागि जिम्मेवारी लिन्छ उसैको मनमा डर छ। पाण्डवहरूको लागि युद्ध भयो। तपाईँले पाण्डवको जीवन हेर्नुहोस् त, जुवा खेल्नु गलत थियो, तर आफ्नै भाउजू द्रौपदीलाई दुर्योधनले, दुशासनले गरेको जुन व्यवहार थियो त्यो के धर्मयोग्य थियो त? प्रशंसायोग्य छ त? कति पनि छैन। त्यसमा पनि भगवान श्रीकृष्णले सारी है कि नारी ही की सारी है, साडीको अवतार लिएर द्रौपदीको लज्जाको रक्षा गर्नुभएको थियो। त्यही भएर युद्धहरू विशालकार रूपमा चाहिँ लडिन्छन् र त्यस बेला पनि लगभग युद्धको तयारी हुँदै गर्दाखेरिमा, अर्जुनको रथ उभिँदै गर्दाखेरिमा दुर्योधनलाई आत्मविश्वास दियो। किनभने पापको आत्मविश्वास हुँदैन। पापीले आत्मविश्वास कसरी गर्न सक्छ? किनभने उसलाई आफ्नो पाप कर्मको ज्ञान छ। पापीमा आत्मविश्वास हुनै सक्दैन। आत्मविश्वास भनेको त सदाचार, सद्गुण, सत्यनिष्ठासँग जोडिएको विषयवस्तु। गल्ती नगरेका मान्छेले डराउनै पर्दैन। यदि कहिलेकाहीँ गल्ती, जब सदाचारी मान्छेले कथन कथाचित उसबाट गल्ती भइ पनि हाल्छ भने उसले त्यो गल्तीलाई सहज रूपमा स्वीकार गर्छ। यो कुरा भगवान श्रीकृष्ण र महाभारतमा भगवान श्रीकृष्णको संवादमा दुर्योधनलाई व्यक्तिगत रूपमा भगवान श्रीकृष्णले भेटेर पनि बाबु युद्ध नगरौँ न त, पाण्डवप्रति त तपाईँले अन्याय नै गर्दै हुनुहुन्छ नि भनेर भन्दाखेरिमा दुर्योधनको बडो सुन्दर उत्तर छ। दुर्योधन भन्छन्, केशव जानामि धर्मम न च मे प्रवृत्ति, जानाम्य धर्मम न च मे निवृत्ति। हे कृष्ण, मलाई धर्म के हो अधर्म के हो, मैले गरेको जुन पाण्डव प्रतिको जो व्यवहार हो त्यो चाहिँ ठिक छैन भन्ने मलाई ज्ञान छ। तथापि म त्यो ज्ञानलाई, त्यो सदाचारलाई अंगीकार गर्न सक्दिनँ। आजकलका युवाहरू हेरौँ त, सबैलाई रक्सी खानु, जाँड खानु, विभिन्न प्रकारका नसिला पदार्थहरू सेवन गर्नु, रात बिरात जागेर चाहिँ पार्टी गर्नु, अनि सबैको लागि त हुँदैन। त्यही पनि समाजले
परिवारले आत्माले अस्वीकृत गरेका कतिपय व्यवहारहरू गर्नु उहाँहरूलाई नि थाहा छ गलत छ। आजका युवाहरू अहिले एकदमै ज्ञानवन्त छन्। एउटा क्लिक गर्दाखेरि गुगलमा एउटा क्लिक गर्दाखेरिमा राम्रो के हो नराम्रो के हो, त्यसका उदाहरणको लागि लागु पदार्थका खराब पक्ष के हुन्, असल पक्ष के हुन्, त्यो सबै देखिन्छन्। भनेदेखि आजको युवा अज्ञानी छैन, तर त्यो प्रमादवश भन्छन् कि प्रमादवश त्यो इन्द्रियहरूलाई, मनको चाहनालाई जित्न नसकेको कारणले ऊ अक्षम छ। ठिक यही कुरा चाहिँ दुर्योधनका विषयमा लागु हुन्छ। उनलाई अधर्म के हो ज्ञान छ, यो गर्नु हुँदैन, पाण्डवप्रति अन्याय भएको छ त्यो पनि ज्ञान छ, तर उनले आफूलाई रोक्न सक्दैन। दिस इज कल्ड द पर्सनालिटी डिसअर्डर, एक प्रकारको इगोइस्टिक बिहेभियर। आजका युवाहरूमा पनि यस प्रकारका अभिभावकको कुरा कम सुन्ने, अभिभावकको उपदेशहरूलाई, ज्ञान गुणका कुराहरूलाई चाहिँ अड्को ठान्ने, अनि बाबुआमाले केही कुरा भनिहाले भने झनक्क रिसाउने, साथीहरूले भन्यो भने त्यो कुरालाई चाहिँ सबैभन्दा बढी सहमति व्यक्त गर्ने, साथीहरूको कुरा सबै थोक हो भनेर मान्ने, तर अभिभावकको कुराहरूलाई चाहिँ बुढाहरूको कुरा कहाँ सुन्नु भने जस्तो लाग्ने। यसले गर्दाखेरिमा युवाहरूलाई वास्तवमै निर्णय गर्दाखेरिमा जुन डिसिजन मेकिङमा एक्युरेसी हुनुपर्ने हो त्यसमा चाहिँ चुक सुन्ने। र यो विशाल सेनालाई देखेर द्रुपद दुर्योधनले आफ्ना आचार्यलाई चाहिँ यत्रो ठुलो सेनामा हेर्नुहोस्, अनि उनले चाहिँ त्यो सेनामा को छन् त भन्ने कुरा पनि वर्णन गरेर सुनाउँछ। थाहा हुनुपर्छ, उनले देखाउन चाहे के भने हामीसँग लडाइँमा लड्ने को छन् त। असलमा कुरा के थियो भनेदेखि त्यो पाप बुद्धि हुन्छ नि त, पाप बुद्धि जहिलेसुकै डेमोरलाइजमा अर्कालाई डेमोरलाइज गर्न। अब हुन त द्रोणाचार्य पाण्डवका मात्रै तब शिष्य नै धीमता, तपाईँका शिष्य बुद्धिमान शिष्यले बाबा आफू पनि त द्रोणाचार्यकै शिष्य थिए नि त। त्यही भएर किनभने सबैलाई थाहा छ अर्जुन र पञ्च पाण्डवप्रति चाहिँ आचार्य द्रोणको विशेष स्नेह थियो। किनभने जो सद्मार्गमा हुन्छ, सदाचारी हुन्छ, गुणी हुन्छ, आज्ञाकारी हुन्छ र लर्निङ अन्डरस्ट्यान्डिङमा चाहिँ पर्फेक्ट हुन्छ, अथवा जसले चाहिँ हामीसँग कम्पनी गरेर हिँड्न सक्छ, त्यो प्रति त गुरुहरूको त विशेष स्नेह भइहाल्छ नि। हेर्नुहोस् एउटा कुरा बताउँछु, संसारमा हार्दाखेरिमा सबैभन्दा बढी खुसी हुने दुईटा प्राणी हुन्छन्, एउटा गुरु हुन्छ, अर्को चाहिँ आमा बुवा हुन्छ। आफ्ना शिष्यदेखि हार्दाखेरिमा गुरुलाई बडो प्रशंसा लाग्छ, आत्मविश्वास लाग्छ, मेरो शिष्य हो जसले मलाई जित्यो। द्रोणाचार्य महाविद्वान हुनुहुन्थ्यो, वेदज्ञ हुनुहुन्थ्यो, शास्त्रज्ञाता हुनुहुन्थ्यो र शस्त्रज्ञाता पनि हुनुहुन्थ्यो। उहाँले अस्त्र-शस्त्रको ट्रेनिङ त पाण्डवलाई मात्रै दिएको होइन, कौरवलाई पनि दिनुभएको थियो। तर यहाँ हेर्नु त वचन तब शिष्येण धीमता, तपाईँका शिष्य हुन् नि त द्रुपद, उनले बनाएका हुन्, दृष्टद्युम्न उनले व्यूह रचना गरेका छन्, किन भन्नु पर्यो? तपाईँ आफै पनि त सो पाप बुद्धि मान्छेले अर्कालाई डेमोरलाइज गर्छ, अर्कालाई हतोत्साहित गर्छ। आचार्यलाई युद्धभूमिमा गएर पनि साँच्चै भन्ने भने द्रोणाचार्यलाई अपमानित गर्दैछ। त्यही पनि किनभने राजकाज दुर्योधनको हातमा थियो, असली राजा उही थियो। त्यही पनि राजासँग त बोल्ने कुरा आएन। राजाले राजाकै रूपमा आएर हे आचार्य भनेर शरणागत रूपमा लिएर सम्बोधन गरिसकेपछि द्रोणाचार्य भन्छन्, अत्र सुरा महेश्वासा भीमार्जुन समायुधि युयुधानो विराटश्च द्रौपदश्च महारथ। यो सेनामा ठुला ठुला धनुष धारण गरेका भीम र अर्जुन समानका अनेकौं वीरहरू छन्। यो नसोच्नुस् कि त्यहाँ चाहिँ भीम र
अर्जुन मात्रै ठुला होइन होइन, तपाईँले त अर्जुनलाई र भीमलाई बाहेक कसैलाई देख्नु हुँदैन। तर मेरो विश्वास के छ भने हेर्नुहोस्, यहाँ यो सेनामा त्यो भीम र त्यो अर्जुन जस्ता र त्योभन्दा पनि बढी अरू सेना पनि छ। तपाईँले अर्जुनलाई मात्रै फोकस गर्न पर्दैन। को छ त भन्दाखेरिमा सात्विकी, विराट, दृष्टकेतुश्चेकितान, काशीराजस्य वीर्यवान्, पुरुजित् कुन्तिभोजश्च, शैव्यश्च नरपुङ्गव, युधामन्युश्च विक्रान्त, उत्तमोजाश्च वीर्यवान्, सौभद्रो द्रौपदेयाश्च सर्व एव महारथा। यो सेनामा देखिएका ठुला ठुला धनुष धारण गरेका तथा भीम र अर्जुन समान अथवा उहाँभन्दा पनि ठुला शूरवीर सात्विकी, विराट, महारथी राजा द्रौपद, दृष्टकेतु, चेकितान, अत्यन्त बलवान काशीराज, काशी प्रान्तका राजा काशीराज, पुरुजित, कुन्तीभोज र मनुष्यहरूमा सर्वश्रेष्ठ शैव्य, पराक्रमी युधामन्यु तथा बलवान उत्तमौजा र सुभद्रा पुत्र अभिमन्यु एवं द्रौपदीका 5वटा छोरा हेर्नुहोस् त युद्धमा हामीसँग लड्न भनेर तयार छन्। अब यी नामहरू बडो आचार्यहरूले, फरक फरक आचार्यहरूले यहाँ जुन नाम दुर्योधनले आचार्य द्रोणाचार्य समक्ष प्रस्तुत गर्दैछन्, केही त्यति बेलाका चर्चित महायोद्धाहरू हुने यिनीहरू। किनभने सात्विकी भगवान नारायणी सेनाका चाहिँ सेनापति हो। भगवान श्रीकृष्णको जुन द्वारिकाको सेनापति थिए तिनी सात्विकी थिए र यो युद्धमा चाहिँ भगवानको नारायणी सेना चाहिँ कौरव पक्षबाट लड्दै थियो। अब प्रश्न उठ्छ, अर्जुनको रथ चाहिँ कृष्णले चलाउने, तर उहाँको सेना चाहिँ कौरवसँग लड्ने, यो अलिकति अहजिलो त भएन? युद्धको तयारी हुँदै थियो। देश विदेशमा चाहिँ दुवै पक्षले आफ्ना पक्षका मानिएका राजाहरूलाई युद्धको लागि निमन्त्रणा दिँदै थिए, सहयोग माग्दै थिए। फेरि भगवान कृष्ण त को नातो हो, जति दुर्योधनको थियो त्यही नै नातो चाहिँ अर्जुनको पनि थियो। कृष्ण परमेश्वर हुनुहुन्छ। परमेश्वरले कसैलाई आफ्नो लाखा र कसैलाई पाखा लगाउने कुरा पनि आउँदैन थियो। यसै सन्दर्भमा चाहिँ एक दिनको कुरा हो, भगवान श्रीकृष्ण द्वारकामा आराम गरिराख्नु भएको थियो। सहयोग पाउने दृष्टिकोणले अर्जुन र दुर्योधन दुवै टुप्लुक्क भगवानको शयनागारमा पुगे। भगवान श्रीकृष्ण त्यति बेला आरामसित निद्रामा हुनुहुन्थ्यो। अर्जुन भगवानको जुन पलङ थियो, पलङ तल राखिएको एउटा सानो कुर्सीमा बसे, सिंहासनमा बसे भने दुर्योधन भगवान श्रीकृष्णको शिरोभागतिर राखेको कुर्सीमा बसे। भगवान श्रीकृष्णको निद्रा खुल्यो। निद्रा खुल्दा त स्वाभाविक रूपले अगाडि जो छ त्यही त देखिन्छ नि, पछाडि भएको त देखिँदैन। ए अर्जुन, तिमी कसरी आयो त मलाई नभनिकन? अनि यतापट्टि दुर्योधनले, प्रभु म पनि त छु नि यहाँ। एहे लो दुर्योधन, कति कामले आउनुभयो? दुर्योधनले भने, कृष्ण तपाईँलाई थाहा छँदैछ युद्ध सुनिश्चित भइएको छ। पाण्डव र हाम्रो बिचमा अब युद्ध रोक्न नसकिने स्थिति छ। अब तपाईँ त दुवैतिर हुनुहुन्छ, दुवैका समान नाता लाग्छ। मलाई लाग्छ कि तपाईँले मलाई सहयोग गर्नुपर्नेछ। भगवान कृष्णले भन्नुभयो तत्कालै, दुर्योधन म अवश्य सहयोग गर्छु। यहाँ ख्याल गर्नुपर्ने कुरा छ। भगवान श्रीकृष्ण आज्ञा गर्नुहुन्छ
कि म अवश्य सहयोग गर्नेवाला छु। धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। पछाडि तपाईँहरूले बोल्नुहुन्छ भगवानको जुन अवतार हो त्यो धर्म संस्थापनाको लागि भएको हो, धर्मको स्थापनाको लागि भएको। अधर्मलाई नष्ट गर्न र धर्मलाई स्थापना गर्न भगवानको सद्गुण नै धर्म हुन्, दुर्गुण नै अधर्म। यदि तपाईँ सदाचारी हुनुहुन्छ, विनम्र हुनुहुन्छ, सदाचारी हुनुहुन्छ, विनम्र हुनुहुन्छ, सत्यवादी हुनुहुन्छ, आज्ञाकारी हुनुहुन्छ र सत्यका पक्षमा बोल्ने हुनुहुन्छ, दानी हुनुहुन्छ, सहयोगी हुनुहुन्छ भने यिनी सदाचार, यी सबै गुण धार्मिक गुणहरू। धर्म भनेको रिलिजन होइन। अहिले त एक प्रकारको ट्रेन्ड चलिरहेको छ समाजमा कि धर्मलाई चाहिँ रिलिजनको रूपमा अनुवाद गर्ने, रिलिजनलाई धर्मका रूपमा अनुवाद गर्ने। टोटली रङ। अहिले तपाईँले डिक्सनरी हेर्नुहोस्, कोदिङ डिक्सनरी हेर्नुहोस्, एक्सपोर्ट डिक्सनरी हेर्नुहोस्, धर्म शब्दको अलगै अर्थ छ, रिलिजन शब्दको अलगै अर्थ छ। तर हाम्रो यो नेपाली समाजको दुर्भाग्य भन्नुपर्छ, हाम्रा विद्वानहरू, हाम्रा राजनीतिज्ञहरू, हामी तपाईँहरू आज पनि धर्मलाई रिलिजन र रिलिजनलाई चाहिँ धर्म भनेर अनुचित गरिरहेका छौँ। अब यो ट्रेन्डलाई हामीले छोड्नुपर्छ। धर्म के हो? सद्गुण। पानीको धर्म के? चिसो हुनु, बग्नु, तरलता। मनुष्यको धर्म के? विवेकशीलता। आगोको धर्म के? पोल्नु। प्रकृतिको धर्म के भन्दाखेरिमा परिवर्तित। भगवानले भन्नुभयो कि भगवानको अवतरण नै संसारको भार हरणको लागि। श्रीमद् भागवतको चाहिँ प्रथम 10औं स्कन्धमा भूभार हरणका लागि भगवान श्रीकृष्णको अवतार भएको हो भन्ने प्रष्ट रूपमा चाहिँ वर्णन गरिएको छ। भगवान श्रीकाशेर भन्नुभयो, तर दुर्योधन, अर्जुन दुवैलाई मेरो एउटा शर्त छ। म जसको पक्षमा हुनेछु मेरो सेना एकातिर हुनेछ र म जसको पक्षमा हुनेछु मैले चाहिँ शस्त्र ग्रहण गर्ने छैन। र यदि मलाई कसैले लिन चाहन्छ भनेदेखि म शस्त्र ग्रहण गर्दिनँ र मेरो सेना सम्पूर्ण शस्त्र अस्त्रबाट सुसज्जित छ, शक्ति सम्पन्न छ। त्यो एकतिर हुनेछ र म एकातिर हुनेछु। र तपाईँ दुईजनाले मेरो विचारमा दुर्योधन तपाईँ जेठो पनि हुनुहुन्छ अर्जुनको तुलनामा, र मैले अर्जुनलाई पहिलो देखेँ र पहिलो चाहिँ छान्ने अधिकार पनि म अर्जुनलाई दिन्छु। अर्जुनले भने, कृष्ण, मलाई तपाईँको अक्षौणी सेना चाहिएको छैन, नारायणी सेना चाहिएको छैन। शस्त्र धारण नगर्नुहोस्, तर म तपाईँलाई ग्रहण गर्छु। दुर्योधन गदगद भयो। हुनुपर्ने थियो भइहाल्यो। म यो अस्त्र शस्त्र धारण नगर्ने कृष्ण लिएर के गर्थेन? भित्रभित्रै दुर्योधन अत्यन्त खुसी भए, अत्यन्त खुसी भए। र यसरी नारायणी सेना सात्विकीको नेतृत्वमा कौरवतिरबाट लड्न पुग्यो भनेदेखि भगवान श्रीकृष्ण अस्त्र धारण नगरिकन अर्जुनका सारथी भन्नुभयो। अब जसको सारथी नै श्रीकृष्ण छ, आफै विचार गरौँ। जसको सारथी नै श्रीकृष्ण छ, आफै विचार गरौँ उसको पराजय कसरी सम्भव हुन्छ। त्यही भएर यहाँ चाहिँ सात्विकी जुन छन्, सात्विकी भगवान श्रीकृष्णको जुन नारायणी सेना थियो उसका प्रमुख हुन्। त्यसै गरी सात्विकीको अर्थ अर्को पनि हो, जुन सत्यमा स्थिर छ त्यो सात्विकी हो। अनि त्यसपछि चाहिँ विराटको अर्थ, द्रौपदको अर्थ, यिनीहरूको सबैको आफ्नो अर्थ छ। हे आचार्य, मैले देखेका मध्येमा यिनी चाहिँ प्रमुख सुर हुन्, वीर हुन्, शक्तिशाली योद्धा हुन्, जुन पाण्डवका पक्षमा लड्दैछन्। तर यो नठान्नुहोस् कि आचार्य हाम्रो पक्षमा कोही छैन, हाम्रो पक्षमा पनि छ।
हाम्रो पक्षमा पनि छन्। अस्माकं तु विशिष्टाये तान्निबोध द्विदोत्तम नायका मम सैन्यस्य संज्ञार्थान् तान् ब्रवीमि ते। हे ब्राह्मण श्रेष्ठ, हे गुरु, हाम्रो पक्षमा पनि धेरै धेरै राजाहरू 12 अक्षौणी सेना छन्। हाम्रो पक्षमा पनि छन्, तिनीहरू पनि विशिष्ट छन्। उनीहरूको पनि त नाम हजुरलाई म बताउँछु नि त। तपाईको जानकारीको लागि म भन्न चाहन्छु कि मेरो सेनामा पनि अत्यन्त बलशाली हुन्छ। पहिला शत्रु पक्षको वर्णन गर्दैछ। यहाँ श्रीमद् भगवत गीताका सबैभन्दा प्राचीन टीकाकार श्रीधर स्वामी टिप्पणी गर्नुहुन्छ कि दुर्योधनले पाप बुद्धिका कारण सबभन्दा पहिला गुरुलाई नीचा देखाउने उद्देश्यले शत्रु पक्षको वर्णन गरे। वस्तुतः यसको अर्थ के हो भने आफ्नो गुरुलाई नै उसले विश्वास गर्दैछ र संसारमा जसले आफ्नो गुरुलाई, मातापितालाई, गुरुलाई, आचार्यलाई जसले विश्वास गर्न सक्दैन, उसको संसारमा चाहिँ कसैले कल्याण गर्नेवाला छैन। उसको पतन निश्चित छ। यो चाहिँ सानो टिप्पणी श्रीधर स्वामीको टीकामा पाइन्छ। र जति बेला जब हामी आफ्ना गुरुलाई, मातापितालाई, आचार्यलाई, गुरुप्रति अविश्वास गर्छौँ, उनको उपदेशलाई अन्धविश्वास ठान्छौँ। अहिले त्यही भइरहेको छ। अहिलेको यो जेनेरेसनलाई के कम्प्युटर अलिअलि जानेको छ, के अलिअलि साइन्स पढेको छ, के अलिअलि म्यानेजमेन्ट जानेको छ, उसले आफूलाई अत्यन्त आधुनिक ठान्छ। उसलाई लाग्छ कि लाइफ भनेको गुरुको, आचार्यको, आमा बाबुको आज्ञा पालन नगरेदेखि मोडर्न भइन्छ र त्यो मोडर्निटी भनेको लाइफ हो। यु आर टोटली रङ। You are very right, but your behavior is totally wrong. यो बिहेभियरले हाम्रो जीवनको डिरेक्सन सही दिशातिर छैन भन्ने ज्ञान हुन्छ। जस्तै डिरेक्सन त यही स्थापित भइसक्यो। जब दुर्योधनले आफ्नै आचार्य जसले शिक्षा दिए, बाल्यकालदेखि उहाँहरूलाई तल खसाल्नको लागि शत्रु पक्षको पहिलो वर्णन गरे। त्यही भएर कसैले पनि आफ्ना आचार्य, आमा बुबा, गुरु, अन्नदाता जसले हामीलाई अन्न दिन्छ, उनीहरूसँग विश्वासघात गर्न हुँदैन। यही सनातन धर्म, यही धर्म सनातन। तपाईँले यदि धर्मलाई चाहिँ टीका लाउने, पाठ पूजा गर्नेसँग जोड्नु भएको छ, चर्च जानेसँग जोड्नु भएको छ, मस्जिद जानेसँग जोड्नु भएको छ, त धर्मको बाह्य रूप हो। त्यो आचरण पक्ष हो, त्यो संस्कृति हो, त्यो पनि ठिकै छ। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के हो भनेदेखि आत्मसफा हुनुपर्छ भनेर भनिन्छ। जब आत्मैदेखि आमा बाबुप्रति, गुरुप्रति, आचार्यहरूप्रति श्रद्धा छ, विश्वास छ भनेदेखि त्यस्तो श्रद्धा र विश्वासमा टिकेको व्यक्ति कहिल्यै पनि, कदापि पनि पापाचारी हुन सक्दैन, असत्यगामी हुन सक्दैन।